रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। भारत सरकारले अनुदानमा उपलब्ध गराएको 10 लाख डोज खोप भोलि नेपाल आइपुग्ने सरकारको भनाई। थप खोप आवश्यक परे समन्वय गर्ने भारत सरकारको प्रतिबद्धता। कुल संक्रमितको झण्डै 98% कोरोना संक्रमण मुक्त। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमाथिको बहस लम्बिएसँगै सर्वोच्च अदालतले कानून व्यवसायका लागि बहसको समय तोक्यो। नेकपा विवादका कारण प्रदेश 1 र बागमती प्रदेशको प्रदेश सभा कार्यसूचीमा प्रवेश नै नगरी अनिश्चितकालका लागि स्थगित। विदेशबाट आयातित तरकारी तथा फलफूलमा विषादीको अधिकतम मात्रा तोक्ने सरकारी निर्णय अझै कार्यान्वयनमा आएन। निर्णयको 2 महिना बित्न लाग्दा समेत राजपत्रमा प्रकाशन गर्नै हालचाल। अमेरिकामा नवनिर्वाचित राष्ट्रपति बाइडेनले कार्यभार सम्हाल्दै बाइडेनको शपथ अघि नै ट्रम्पले व्हाइट हाउस छोड्दै। र राष्ट्रिय महिला फुटबल प्रतियोगिताको उद्घाटन खेलमा पुलिस र आर्मीले अङ्क बाँडे। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटमा आर्मीको लगातार तेस्रो जित, पुलिस पनि विजयी। नमस्कार, कान्तिपुर डायरीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा। भारत सरकारले नेपाललाई कोरोना भाइरस विरुद्धको 10 लाख डोज खोप अनुदानमा उपलब्ध गराउने भएको छ। खोप नेपाल ल्याउन सम्पूर्ण तयारी पूरा भएको जनाउँदै भोलि खोपको पहिलो लट काठमाडौँ आइपुग्ने सरकारले जनाएको छ। सिरम इन्स्टिच्युट अफ इन्डिया एसआईआईले अक्सफोर्ड विश्वविद्यालय र बेलायती औषधि निर्माता कम्पनी एस्ट्राजेनेकासँग मिलेर विकास गरेको कोभिसिल्ड नेपाललाई अनुदानमा उपलब्ध गराउने भएको हो। अक्सफोर्ड विश्वविद्यालय र एस्ट्राजेनेकाले संयुक्त रूपमा विकास गरेको AZD1222 नामक खोपलाई भारतको एसआईआईले कोभिसिल्डको नाममा उत्पादन गरेको हो। छिमेकी मुलुकलाई समेत प्राथमिकतामा राख्दै भारत सरकारले नेपाललाई अनुदानमा 10 लाख डोज खोप उपलब्ध गराउन सहमति जनाएको हो। भारतबाट प्राप्त हुने सो खोपलाई 2 देखि 8 डिग्री सेल्सियस तापक्रममा 6 महिनासम्म भण्डारण गर्न सकिने मन्त्रालयले जनाएको छ। काठमाडौँमा आज आयोजित संयुक्त पत्रकार सम्मेलनमा स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदेश त्रिपाठीले पहिलो चरणमा जोखिममा रहेका 3% जनसंख्यालाई खोप दिने जानकारी दिनुभयो। भारत सरकारले 10 लाख डोज कोरोना 19 विरुद्धको खोप अनुदानमा उपलब्ध गराएको छ, जसमध्ये 3% जनसंख्या, जसमा सफाई कर्मी, चिकित्सा कर्मी, एम्बुलेन्सका चालक र व्यवस्थापनमा संलग्न व्यक्तित्वहरू, सुरक्षाकर्मी मित्रहरूलाई, जो हाम्रा अहिलेसम्म कोभिड विरुद्धको संघर्षका प्रथम योद्धा हुन्, ती योद्धाहरूलाई पहिलो प्राथमिकतामा राखेर हामी खोप अभियान तिनलाई केन्द्रबिन्दु बनाएर हामी सञ्चालन गर्दैछौँ। सरकारले 72% जनसंख्यालाई कोभिड-19 विरुद्धको खोप दिने तयारी गरेको छ। खोप ल्याउने सबै प्रक्रिया पूरा भइसकेको मन्त्री त्रिपाठीको भनाइ छ। कानूनी, प्रशासनिक, आर्थिक र प्राविधिक सबै तयारीहरू पूरा भइसकेको म यहाँहरूलाई अवगत गराउन चाहन्छु। पत्रकार सम्मेलनमा नेपालका लागि भारतका राजदूत विनय मोहन क्वात्राले भारतले ठूलो संख्यामा खोप उत्पादन गरिरहेकाले नेपाललाई आवश्यक परे समन्वय गर्न सक्ने उल्लेख गर्नुभयो। औषधि व्यवस्था विभाग डीडीएले कोभिसिल्डलाई गत शुक्रबार नै नेपालमा आपतकालीन प्रयोगका लागि सशर्त अनुमति प्रदान गरिसकेको छ। नेपालमा कोरोना संक्रमितको कुल संख्याको झण्डै 98% संक्रमण मुक्त भएका छन्। गत वर्षको माघ 9 गते पहिलो पटक कोरोना संक्रमण देखिएको नेपालमा आजसम्म 2,68,310 जनामा संक्रमण पुष्टि भइसकेको छ। तीमध्ये 2,62,642 जना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो कुल संक्रमितको 97.88% हो। नेपालमा संक्रमित हुनेमा पुरुषको संख्या अत्यधिक छ। मन्त्रालयका अनुसार कुल संक्रमितको 65.04% अर्थात् 1,74,501 जना पुरुषमा संक्रमण देखिएको छ। यस्तै 34.96% अर्थात् 93,809 जना महिला संक्रमित भएका छन्। मन्त्रालयका अनुसार सक्रिय संक्रमितको संख्या 3,693 छ। यो कुल संक्रमितको 1.38% हो। बुधबारसम्म नेपालमा 0.74 अर्थात् 1,975 जनाको संक्रमणका कारण ज्यान गएको छ। मुलुकभर पछिल्लो 24 घण्टामा मात्रै थप 6 जनाको संक्रमणका कारण मृत्यु भएको हो। सोही अवधिमा थप 318 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 383 जना संक्रमण मुक्त भएका छन्।
प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा बहस लम्बिने देखिएपछि सर्वोच्च अदालतको संवैधानिक इजलासले कानून व्यवसायीलाई बहसका लागि समय निर्धारण गरेको छ। सुनवाईको चौथो दिन आजदेखि बहसका लागि समय तोकिएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सुनवाईमा सहभागी हुने कानून व्यवसायीहरूका लागि समय निर्धारण गरिएको जानकारी दिनुभयो। कानून व्यवसायीले अब बढीमा 30 मिनट बहस गर्न पाउनेछन्। बहस गर्दै गर्दा समय लामो लागेर प्रतिनिधि सभा विघटन गलत भए पनि निर्वाचनमा मुलुक गइसकेकाले रोक्न परेन भन्ने अवस्था नआओस् भनेर इजलासले सचेत गराएको जनाएको छ। सो रेटमाथि वकालतनामा गर्न नाम टिपाएका कानून व्यवसायी धेरै भएको र एकैजनाले धेरै समय लिन थालेपछि इजलासले समय निर्धारण गरेको हो। यसैबीच प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दामा वकालतनामा थप गर्न नपाइने भएको छ। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाको सुनवाईका लागि गठन भएको संवैधानिक इजलासले वकालतनामा नथप्न भनेको हो। संवैधानिक इजलासका अध्यक्ष समेत रहेका प्रधान न्यायाधीश जबराले वकालतनामा नथप्न भन्नुभएको हो। बहसका क्रममा वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवालीले प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्रको विवादलाई लिएर प्रतिनिधि सभामाथि प्रहार गरेको आरोप लगाउनु भयो। प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दाको सुनवाईमा सहभागी हुँदै गेवालीले नेताहरू बीचको विवादले प्रतिनिधि सभालाई पीडित बनाउन नहुने बताउनु भयो। प्रधानमन्त्रीलाई संसद विघटन गर्ने राजनीतिक र संवैधानिक अधिकार नभएको संविधानका जानकार समेत रहेका गेवालीको तर्क थियो। यस्तै अर्का वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीले पार्टीभित्रका नेतालाई आफ्नो शक्ति देखाउन ओलीले प्रतिनिधि सभा विघटन गरेको बताउनु भयो। प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्री ओलीले सर्वसत्तावाद लाद्न खोजेको भण्डारीको तर्क थियो। प्रदेश 1 र बागमती प्रदेशको हिउँदे अधिवेशन आज सुरु भएको छ। नेकपाको आन्तरिक विवादका कारण दुवै प्रदेश सभाको पहिलो दिनको बैठक कार्यसूचीमा प्रवेश गर्न सकेन। प्रदेश 1 को बैठक प्रदेश प्रमुखको अधिवेशन आह्वान सम्बन्धी पत्र वाचनमै केन्द्रित भयो भने बागमती प्रदेशमा संसदीय दलका नेताले धारणा राख्न भ्याए। प्रदेश 1 को प्रदेश सभाको बैठकमा सभामुख प्रदीप कुमार भण्डारीले प्रदेश प्रमुख सोमनाथ अधिकारीबाट आएको अधिवेशन आह्वान सम्बन्धी पत्र पढेर सुनाएसके बैठक अनिश्चितकालका लागि स्थगित गर्नुभयो। केन्द्रमा नेताहरू ओली र दाहाल नेपाल समूहमा विभाजित भएपछि त्यसको असर प्रदेश सभामा पनि परेको हो। दाहाल नेपाल समूहले ओली समूहमा रहेका मुख्यमन्त्री शेरधन राय विरुद्ध अविश्वासको प्रस्ताव नै दर्ता गरेका छन्। प्रदेश सभामा नेकपाका सांसद बीच अभद्र व्यवहार हुन सक्ने आकलन गरी सभामुख भण्डारीले प्रदेश सभाको बैठक कार्यसूचीमा प्रवेश नगराई स्थगित गर्नुभएको हो। यस्तै बागमती प्रदेश सभाको पनि हिउँदे अधिवेशन आज सुरु भए पनि अर्को बैठक भने अनिश्चित बनेको छ। सभामुख सानुकुमार श्रेष्ठले अर्को सूचना नभएसम्मका लागि बैठक स्थगित भएको जानकारी गराउनु भएको हो। प्रदेश सभा बैठकको सुरुमा सदनमा प्रतिनिधित्व गर्ने दलहरूका तर्फबाट बोल्ने संसदीय दलका नेताले प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरेको भन्दै विरोध गरेका थिए। सो विषयमा मुख्यमन्त्री डोरमणि पौडेलले भने प्रवेश नै गर्नु भएन। मुख्यमन्त्री पौडेलले छोटो अवधिमा प्रदेश सरकारले समृद्धि र विकासको काम गरेको दावी गर्नुभयो। नेपाली कांग्रेस संसदीय दलका नेता इन्द्रबहादुर बानियाले प्रधानमन्त्री ओलीले संघीय लोकतान्त्रिक गणतन्त्र कमजोर बनाउने खेल सुरु गरेको आरोप लगाउनुभयो। बैठकमा नेकपाकी सांसद अष्टलक्ष्मी साक्य, विवेकशीलका रमेश पौडेल, नेमकिपाका सुरेन्द्र गोसाई, राप्रपाकी रीता माझी र रीना माझीले अहिलेको सरकारको कामले जनतामा वितृष्णा पैदा भएको बताएका थिए। प्रदेश सभामा मुख्यमन्त्री पौडेल विरुद्ध परेको अविश्वासको प्रस्तावमाथि निर्णय गर्नका लागि कार्यविधि समिति गठन भइसकेको छ। गण्डकी प्रदेश सभामा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस र प्रतिपक्षी जनता समाजवादी पार्टीले सरकार फेरबदलका लागि तत्काल कुनै कदम नचाल्ने जनाएका छन्। अहिले सत्तासीन नेकपाको फुटले औपचारिकता नपाएको भन्दै कांग्रेसले तत्काल कसैले मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्ताव ल्याई समर्थन वा विरोध नगर्ने भएको हो। कांग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपालीले तत्काल सरकार फेरबदलमा लाग्दा राजनीतिक अस्थिरता निम्ति नै उल्लेख गर्नुभयो। नेकपा विभाजनले औपचारिकता नपाएसम्म कांग्रेस कुनै गतिविधिमा संलग्न नहुने उहाँको भनाइ थियो। प्रदेशसभा सदस्य कुमार खड्काले अहिलेकै अवस्थामा पनि गण्डकी सरकार अल्पमतमा रहेकाले मुख्यमन्त्री आफैले विश्वासको मत लिनुपर्ने अवस्था रहने र नयाँ सरकार बन्ने बेला बल्ल कांग्रेसले निर्णय गर्ने बताउनु भयो। यस्तै जनता समाजवादी पार्टीका सांसद हरिशरण आचार्यले प्रधानमन्त्री केपी शर्मा ओलीको कदम संवैधानिक कु भएकाले सो कदमको पक्ष पोषण गर्ने समूहलाई समर्थन नगर्ने स्पष्ट पार्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग हिम श्रृंखला दृश्यावलोकनसँगै जैविक र धार्मिक दृष्टिकोणले महत्वपूर्ण मानिएको इलामको उत्तरी सीमावर्ती क्षेत्रका बासिन्दा सड़क लगायतका पूर्वाधारको अभावमा छन्। नेपालतर्फबाट सीधा सड़क नहुनु र भारतीय बाटोबाट उपभोग्य सामग्री ल्याउन भारतीय सीमा सुरक्षा बल एसएसबीले अवरोध गर्ने गरेकाले इलामका बासिन्दा वर्षौंदेखि प्रताडित हुँदै आएका छन्। थप विवरणसहित इलामबाट सहकर्मी विप्लव भट्टराई।
हिउँदका केही महिना नेपाल तर्फबाट सवारीका साधन सञ्चालनमा आउने गरे पनि अरू समय सडक सञ्जालबाट सीमावर्ती क्षेत्रका बासिन्दा टाढै रहन्छन्। भारतको दार्जिलिङ तर्फबाट मानेभन्ज्याङ हुँदै पाँचथर सीमावर्ती फेलुटसम्म नै सडक भए पनि भारतीय सीमा सुरक्षा बल एसएसबीले नेपाल तर्फका बासिन्दालाई दैनिक उपभोग्य लगायत निर्माण सामग्री ल्याउन रोक लगाउँदा पर्ने पीडा वकल्दै स्थानीय सोनाम शेर्पा। बर्खायाममा त नभनौँ 12 महिना चाहिँ हामीलाई गाह्रो छ। जस्तै हाम्रो नजिकको लिङ्क भएको जग्गा भने इन्डिया थियो, इन्डियाले अहिले सबै सामान रोकिदिएको छ, केही पनि ल्याउनु दिँदैन। नेपालबाट ल्याउँ भने ट्रान्सपोर्टेसन फेसिलिटिज राम्रो छैन, गाडीको बाटो राम्रो छैन। यहाँको मान्छेहरू चाहिँ परजीवी भएको जस्तो लाग्छ क्या। जस्तै इन्डियासित टोटली डिपेन्डेन्ट, स्वास्थ्य, शिक्षा। सीमावर्ती मेघमा, तुमलिङ, जौबारी, कैयाकट्टा, कालपोखरी, सन्दकपुर लगायत स्थानमा नेपाल तर्फबाट 12 महिना चल्ने सडक नहुँदा वर्षौंदेखि स्थानीयले शास्ति खेप्नु परेको हो। यो स्थानको महत्व कति छ र राज्यको ध्यान किन पुगेन भन्नेमा स्थानीय तिलक गुरुङ र मानबहादुर गुरुङको भनाइबाट प्रष्ट हुन्छ। यहाँको जैविक विविधता भयो सुरुमा, यहाँबाट कञ्चनजङ्घा, सगरमाथा, हिमालहरू देख्ने भएकोले आउने गर्छन् र यहाँ प्रमुख आवश्यकता भनेको नेपालपट्टि हाम्रो बाटोघाटो अलिक राम्रो नभएकोले, खास गरेर भारतको वेस्ट बङ्गालसँग सिमाना जोडिएको यो अत्यन्तै भौगोलिक हिसाबले पनि संवेदनशील र सामरिक हिसाबले उच्च महत्व बोकेको ठाउँ हो र यहाँको जैविक विविधतालाई सरकारले संरक्षण गर्ने र यहाँनिर पनि अहिले चाहिँ हाम्रो विभिन्न 3 तहका सरकारहरू निर्माण भएको छ र यी 3 तहका सरकारहरूको चाहिँ उपस्थिति र त्यसको दृष्टिकोणको आँखालाई यहाँ ल्याउने हो भने यो क्षेत्रहरू, टागीहरू, काँडाहरू र यहाँ भएको जति पनि जैविक विविधता र विशिष्टता छ यसलाई उजागर मात्र गर्न सकेको खण्डमा हामी यहाँनिर आर्थिक रूपमा पनि ठूलो प्रगति गर्न सक्छौँ। सन्दकपुर र माइजोगमाई गाउँपालिकाबाट डाँडै पिच्छे सडक खुले पनि स्तर उन्नति हुन सकेको छैन। स्थानीय तहका प्रतिनिधि भने अथाह पर्यटकीय सम्भावनालाई सदुपयोग गर्दै स्थानीयलाई राहत पुर्याउने सडक निर्माणको क्रमलाई प्राथमिकतामा राखेको दावी गर्छन्। पछिल्लो समय सीमा क्षेत्रमा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट बीओपी राखिने क्रम बढेपछि यस क्षेत्रमा सडकको थप आवश्यकता भएको हो। सगरमाथा, कञ्चनजङ्घा, कुम्भकर्ण लगायत नेपाल, भारत र भुटानका थुप्रै हिमाललाई देख्न सकिने पर्यटकीय महत्वको यो क्षेत्रको समग्र विकासका लागि दिगो र योजनाबद्ध विकासको आवश्यकता टड्कारो बन्दै गएको छ। रेडियो कान्तिपुरका लागि विप्लव भट्टराई, इलाम। रुकुम पश्चिमको राडी बजारमा भएको झडपपछि प्रहरीले 3 जना वडाध्यक्ष सहित 8 जनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा 8 बिस्कोट नगरपालिका 9 नम्बर वडाध्यक्ष तारक बहादुर साई, 8 नम्बर वडाध्यक्ष मान बहादुर चदारा, 3 नम्बर वडाध्यक्ष केशर मान विकसन। साई नेपाली कांग्रेस तथा चदारा र विक तत्कालीन नेकपा माओवादी केन्द्रबाट निर्वाचित वडाध्यक्ष हुन्। यस्तै तेज विक्रम, आरसी, डीके भन्ने दीपक केसी, जयबहादुर विक तथा गोपाल विक नाम गरेका 2 जना युवालाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। घाइते वडाध्यक्ष शाही, तेज विक्रम र दीपकको नेपालगञ्जमा उपचार भइरहेको छ। यसैबीच राडी बजारमा निषेधाज्ञा आज पनि जारी छ। जिल्ला प्रशासन कार्यालयले अर्को सूचना नभएसम्मका लागि हिजो साँझ 5 बजेदेखि निषेधाज्ञा जारी गरेको थियो। नेकपाको दाहाल नेपाल समूह र नेपाली कांग्रेसका कार्यकर्ता बीच हिजो दिनभर झडप भएपछि स्थानीय प्रशासनले स्थिति नियन्त्रणमा लिन भन्दै निषेधाज्ञा घोषणा गरेको हो। संखुवासभाको चैनपुर नगरपालिका 3 र 4 वडाका कृषकसँग 20,10,000 रुपियाँ ठगी गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पोखरी ग्रुप अफ कम्पनी प्राली स्थापना गरेर ठगी गरेका मिलन राई, इन्द्रबहादुर आलेमगर र नरेन्द्र थापालाई प्रहरीले पक्राउ गरेको हो। राई र आलेमगर गत आइतबार चैनपुरबाटै पक्राउ परे पनि थापालाई भने नेपालगञ्जबाट आज पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनीहरूले कृषकसँग उन्नत जातको गाई पालन गर्ने भन्दै 4,10,000 रुपियाँ ठगी गरेको प्रहरीको भनाइ छ। यस्तै उनीहरूले दुग्ध चिस्यान तथा डेरी सञ्चालन गर्न 14,45,000 र कम्पनीको शेयर सदस्यता बापत 1,55,000 रुपियाँ उठाएका थिए। प्रहरीका अनुसार उनीहरूले साउदी अरबको एक कम्पनीबाट 50% अनुदान मिलाएको र कृषकले 50% बेहोरे भारतको पञ्जाबबाट उन्नत जातको गाई 1 लाखमा ल्याएर कृषकलाई दिने बताएका थिए। वडामा मिनरल वाटरको फ्याक्ट्री खोल्ने, दुग्ध चिकित्सान केन्द्र बनाउने लगायत आश्वासन समेत उनीहरूले दिएको प्रहरीको भनाइ छ। अब केही समाचार संक्षेपमा। काठमाडौँ विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक डाक्टर भोला थापा नियुक्त हुनुभएको छ। विश्वविद्यालयका कुलपति एवं प्रधानमन्त्री केपी शर्मा ओलीले आज उहाँलाई उपकुलपति नियुक्त गर्नुभएको हो। मुगुमा 108 जना बालबालिकामा कुपोषण देखा परेको छ। 6 महिना माथिका र 5 वर्ष मुनिका 66 बालिका र 42 बालकमा गम्भीर कुपोषण देखा परेको हो। तीमध्ये 9.2% बालबालिकामा गम्भीर कुपोषण र 44% बालबालिकामा मध्यम खालको कुपोषण देखिएको छ। राष्ट्रिय ध्वजावाहक
नेपाल वायुसेवा निगमले पहिलो पटक मकाउमा उडान भरेको छ। गैराती मकाउ गएको जहाज 2 बालबालिकासहित 145 जना यात्रु लिएर आज बिहान काठमाडौँ फर्किएको छ। लुम्बिनी प्रदेशले चालु आर्थिक वर्षको दोस्रो चौमासिकमा 40% विकास बजेट खर्च गर्ने लक्ष्य लिए पनि 18.97% मात्रै खर्च गर्न सफल भएको छ। दोलखामा रहेको नेपाल बैंकको चरीकोट शाखाले जिल्ला प्रशासन कार्यालयमै एक्सटेन्सन काउन्टर खोलेको छ। राहदानी बनाउन राजस्व दाखिलामा शास्ति खेप्दै आएका दोलखाका सेवाग्राहीलाई सहज पहुँच दिन जिल्ला प्रशासन कार्यालयमै काउन्टर खोलेको बैंकले जनाएको छ। र मकवानपुरको मनहरी गाउँपालिका 6 का सोमबहादुर तामाङका 4 महिने छोराको अपहरण भएको 2 महिना बित्दा समेत उद्धार भएको छैन। कान्तिपुर डायरीमा अब रूपन्देही डायरीको पालो। रूपन्देही डायरीबाट सञ्जु पौडेलको नमस्कार। लुम्बिनी प्रदेश सरकारले प्रदेशभित्रका 3वटा मुख्य नदीको जलाधार व्यवस्थापन योजना तयार गर्ने भएको छ। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले किनाउ, राप्ती र बबई नदीको जलाधार व्यवस्थापन योजना तयार गर्ने प्रक्रिया अघि बढाएको हो। पहिरो नियन्त्रण, गल्छी नियन्त्रण र मूल संरक्षणको लागि जलाधार योजना बनाउन लागि मन्त्रालयका प्रवक्ता दीपक गेवालको भनाइ छ। तिलोत्तमा नगरपालिकाले दुग्ध उत्पादक किसानलाई उत्पादनको आधारमा अनुदान रकम प्रदान गरेको छ। नगरपालिकाले सहकारी मार्फत दुग्ध उत्पादक किसानलाई प्रति लिटर 1 रुपियाँको दरले अनुदान उपलब्ध गराएको हो। उत्पादनको आधारमा अनुदान दिने नीति अनुरूप यो वर्ष किसानले 45,98,821 रुपियाँ प्राप्त गरेका छन्। सैनामेनामा कृषकको उत्पादनमा वृद्धि गर्न र कृषिलाई व्यवस्थित, उत्पादनमुखी र आयमूलक बनाउने उद्देश्यले कृषि पाठशाला सञ्चालन हुँदै आएको छ। पाठशालामा शत्रु जीवको व्यवस्थापन र मित्र जीवको संरक्षण कसरी गर्ने, उत्पादनमा कस्तो परिवर्तन आउँछ, कसरी छुट्याउने, फाइदा र बेफाइदा लगायतका विषयमा कृषकलाई प्रयोगात्मक रूपमा जानकारी गराइन्छ। पछिल्लो समय खेतबारीमा रासायनिक मलको प्रयोग अत्याधिक बढिरहेको अवस्थामा त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा पाठशाला सञ्चालन गरिएको हो। रूपन्देहीमा एक पुरुषको जलाएर हत्या भएको आशंका गरिएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीले दिएको जानकारी अनुसार मायादेवी गाउँपालिका 7 गरकट्टीमा हिजो अन्दाजी 35-40 वर्षका पुरुषको आंशिक मात्र शव जलेको अवस्थामा फेला परेको जनाएको छ। शवको पहिचान हुन नसकेपछि घटनाका बारेमा अनुसन्धान गर्न नेपालगञ्जबाट तालिम प्राप्त कुकुर ल्याएर अनुसन्धान सुरु गरिएको रूपन्देही प्रहरीका अनुसन्धान अधिकृत केशव केसीले जानकारी दिनुभयो। काशी सिने कम्प्लेक्स प्राली भैरवाले चलचित्रको टिकटमा 50% छुटको सुविधा दिएको छ। लामो समयसम्म बन्द रहेको चलचित्र घर खोल्ने सरकारको निर्णय भएसँगै माघ 1 गतेदेखि काशी सिने कम्प्लेक्स प्रालीले चलचित्र प्रदर्शन सुरु गरेको हो। हवस् त, रूपन्देही डायरी आजलाई यति नै। सञ्जु पौडेल बिदा हुन्छु, नमस्कार। रूपन्देही डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक समाचार। सरकारले विदेशबाट आयातित तरकारी तथा फलफूलमा विषादीको अधिकतम मात्रा तोक्ने निर्णय गरे पनि अझै कार्यान्वयनमा आएको छैन। आयातित तरकारी तथा फलफूलमा विषादीको सीमा तोक्ने निर्णय भएको 2 महिना बित्न लाग्दा समेत राजपत्रमा प्रकाशित नभएका कारण कार्यान्वयनमा आउन नसकेको हो। विषादी अवशेषको अधिकतम सीमा तोक्ने सम्बन्धी खाद्य पदार्थको गुणस्तर निर्धारण आदेश गत मङ्सिरको मन्त्री परिषद बैठकले स्वीकृत गरेको थियो। मन्त्री परिषदको निर्णयपछि सो आदेश राजपत्रमा प्रकाशित भएपछि मात्र यसले थप आधिकारिकता पाउनेछ। सरकारको निर्णयसँगै स्याउ, केरा, करेला, भन्टा, बन्दा, काउली, भिन्डी, आलु, टमाटर र चियामा विषादीको मात्रा तोक्ने बाटो खुलेको हो। फलफूल तथा तरकारीमा पहिलो पटक जीवनाशक विषादी अवशेषको अधिकतम सीमा निर्धारण गरिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले बताउनुभयो। यसअघि आयातित र स्वदेशी तरकारी तथा फलफूलका लागि विषादी मात्राको मापदण्ड थिएन। विषादी परीक्षणका लागि सबै प्रयोगशाला तयारी अवस्थामा रहेको भन्दै अब छिट्टै कार्यान्वयनमा जाने उहाँले उल्लेख गर्नुभयो। अहिले करिब 29 समूहका विषादी प्रयोग भइरहेको विभागका प्रवक्ता महर्जनले उल्लेख गर्नुभयो। ती विषादी तरकारी, फलफूल तथा अन्य बालीमा प्रयोग भइरहेका छन्। स्वदेशी गरी विदेशबाट आयात हुने फलफूल तथा तरकारीमा विषादीको प्रयोग हुने गरेकाले त्यसलाई व्यवस्थित गर्न मुख्य 10 वटामा मात्र तोक्ने निर्णय गरिएको थियो। धितोपत्र बजार आज दोहोरो अङ्कले उकालो लागेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 15.87 अङ्कले बढेर 2342.76 बिन्दुमा पुगेको छ। नेप्से दोहोरो अङ्कले उकालो लागे पनि कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 1 अर्ब 25 करोड रुपियाँ बढीले गिरावट आएको छ। हिजो 5.7 अङ्कले ओह्रालो लागेको नेप्सेमा 7 अर्ब 46 करोड 74 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। दोहोरो अङ्कले उकालो लागेको नेप्सेमा आज कुल 211 कम्पनीका 53,334 कारोबारबाट 1 करोड 59,81,952 किता शेयर किनबेच भए, जस अन्तर्गत 6 अर्ब 21 करोड 9 लाख रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज कारोबार भएका 12 मध्ये 5 वटा कम्पनी समूहको उपसूचक ओह्रालो लागेको छ। सबैभन्दा बढी जीवन बीमाको 4.67% र वित्त समूहको उपसूचक 4.26% ले बढेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति जो बाइडेनले आज पद तथा गोपनीयताको शपथ लिँदै हुनुहुन्छ। अमेरिकाको 46औं राष्ट्रपतिमा निर्वाचित बाइडेन र उपराष्ट्रपतिमा निर्वाचित कमला ह्यारिसले नेपाली समयअनुसार आज मध्यरातीबाट पदभार ग्रहण गर्नुहुने भएको हो। राष्ट्रपतिको कार्यविधि 4 वर्षको हुनेछ। गत नोभेम्बर 3 मा भएको निर्वाचनमा बाइडेनले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पराजित गर्नुभएको थियो। निर्वाचन परिणाम अस्वीकार गर्दै आएका ट्रम्प समर्थकले हिंसा भड्काउन सक्ने आशंकामा क्यापिटल हिल तथा आसपासका क्षेत्रमा 25,000 सुरक्षाकर्मी तैनात गरिएको छ। यही जनवरी 6 मा राष्ट्रपति ट्रम्पका समर्थकले अमेरिकाको संसद भवनमा आक्रमण गरेपछि शपथ समारोहमा सुरक्षा व्यवस्था कडा पारिएको हो। यसैबीच अमेरिकाका राष्ट्रपति ट्रम्प व्हाइट हाउसबाट बाहिरिनु भएको छ। स्थानीय समयअनुसार बिहान 8 बजे ट्रम्पले व्हाइट हाउस छोडेको CNN ले उल्लेख गरेको छ। ट्रम्पको विदाईमा उपराष्ट्रपति माइक पेन्स सहित विभिन्न वरिष्ठ रिपब्लिकन नेताहरू अनुपस्थित थिए। सैन्य क्याम्पमा हुने विदाई समारोहपछि ट्रम्प फ्लोरिडातिर जाने बताइएको छ। विदाई कार्यक्रममा ट्रम्पले राष्ट्रपतिको हैसियतमा अन्तिम सम्बोधन गर्ने कार्यक्रम छ। यसअघि नै बाइडेनको शपथ ग्रहण समारोहमा उपस्थित नहुने बताइसकेका ट्रम्पले शपथ ग्रहण हुनुभन्दा केही घण्टा अगाडि नै व्हाइट हाउस छोड्नु भएको हो। कार्यकाल सकिन केही घण्टा अघि मात्र ट्रम्पले 73 जनालाई आम माफी दिनुभएको छ। जाँदा जाँदै ट्रम्पले आफ्ना पूर्व सल्लाहकार स्टिभ ब्यानन सहित 73 जनालाई आम माफी दिनुभएको हो। विवादास्पद 3वटा कृषि कानून फिर्ता गर्नुपर्ने मागसहित 4 महिनादेखि आन्दोलनमा रहेका भारतीय किसान र सरकार बीच आज 10औं चरणको वार्ता जारी छ। वार्तामा 40 किसान नेता सहभागी छन्। दिउँसो 3 बजे शुरू भएको वार्तामा अझै कुनै ठोस सहमति हुन सकेको छैन। केन्द्र सरकारले किसानको पक्षमा काम गरिरहेको दावी गरे पनि किसानका अगुवा नेताले भने कानून फिर्ता गर्नै पर्ने अडान राखेका छन्। हरियाणा, पञ्जाब र उत्तर प्रदेशसँग जोडिएका दिल्लीको सीमामा किसानहरूले प्रदर्शन गर्दै आएका छन्। किसानको मागप्रति सरकार भने सहमत छैन। विभिन्न राज्यमा आन्दोलित किसान विगत 1.5 महिनादेखि राजधानी दिल्लीको सीमा क्षेत्रमा धरनामा छन्। यसअघि किसान नेता र सरकार बीच जनवरी 15 मा 9औं चरणको वार्ता भएको थियो। सो वार्तामा कुनै सहमति भएको थिएन। यस सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा पुगेको छ। सर्वोच्चले सबै पक्षसँग छलफल गर्न बनाएको समिति प्रति पनि किसानले आपत्ति जनाएका छन्। अब खेल समाचार। राष्ट्रिय महिला लीग फुटबल प्रतियोगिताको उद्घाटन खेलमा त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबले बराबरी खेल्दै अंक बाँडेका छन्। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको विभागीय डर्बीको खेलमा गोलरहित बराबरीमा सकिएको हो। प्रतियोगितामा 3 विभागीय र छनौटबाट आएका 4 नगरका टोली सहभागी छन्। डबल राउन्ड रोबिन लीगका आधारमा हुने प्रतियोगिताको फाइनल खेल पनि दशरथ रंगशालामा नै हुनेछ। बाँकी सबै खेल ललितपुरको सातोबाट स्थित एन्फा कम्प्लेक्समा हुनेछ। महिला लीगमा पहिलो पटक हरेक टोलीलाई 4 विदेशी खेलाडी राख्न एन्फाले अनुमति दिएको छ। विभागीय 3 टोली नेपाल पुलिस, त्रिभुवन आर्मी र नेपाल APF सँगै उदयपुरको चौदण्डीगढी नगरपालिका, विराटनगर महानगरपालिका, स्याङ्जाको वालिङ नगरपालिका र रौतहटको चन्द्रपुर नगरपालिका प्रतियोगितामा सहभागी छन्। लीगको उपाधि विजेताले 15 लाख रुपियाँ प्राप्त गर्नेछ। उपविजेताले 8 लाख, तेस्रो हुनेले 5 लाख र चौथो हुने टोलीले 3 लाख रुपियाँ हात पार्नेछन्। प्रतियोगितामा भोलि APF र चन्द्रपुर तथा विराटनगर र वालिङ बीच खेल हुनेछ। दुवै खेल एन्फा कम्प्लेक्समा सञ्चालन हुनेछन्। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी क्लबले लगातार तेस्रो जित हात पारेको दिन डिफेन्डिङ च्याम्पियन नेपाल पुलिस क्लबले पहिलो जित दर्ता गरेको छ। आर्मीले प्रदेश 1 लाई 4 विकेटले पराजित गर्दा पुलिसले सुदूरपश्चिम प्रदेशलाई 9 विकेटको फराकिलो जित दर्ता गरेको हो। सुदूरपश्चिमको यो लगातार दोस्रो हार हो भने लगातार तेस्रो खेलमा पराजित प्रदेश 1 लीग चरणबाटै बाहिरिएको छ। काठमाडौँको मूलपानी क्रिकेट मैदानमा प्रदेश 1 ले दिएको 132 रनको लक्ष्य आर्मीले 29 ओभर 5 बलमा 6 विकेटको क्षतिमा भेट्टायो। उसको जितमा रोहित पौडेलले 36 रनको योगदान गरे। यसअघि विवेक मेहताले अर्धशतक बनाए पनि प्रदेश 1 40 ओभर 1 बलमा 131 रनमा अल आउट भएको थियो। फिरदोस अन्सारीले 32 रन जोडेका थिए। यस्तै समूह बी अन्तर्गतको खेलमा पुलिस क्लबले सुदूरपश्चिम प्रदेशमाथि 9 विकेटको फराकिलो जित दर्ता गर्यो। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा सुदूरपश्चिमले दिएको 111 रनको सामान्य लक्ष्य पुलिसले 17 ओभरमा मात्र 1 विकेट गुमाएर भेट्टाएको थियो। उसको जितमा सुनिल धमलाले 53 र कुशल भुट्टेले नट आउट 51 रन बनाए। यसअघि पहिला ब्याटिङ गरेको सुदूरपश्चिम 33 ओभर 1 बलमा 110 रनमा अल आउट भएको थियो। खडक बोहराले 40 र सञ्जु धामीले 35 रन बनाए पनि अन्य ब्याट्सम्यान चल्न नसक्दा सुदूरपश्चिम सस्तैमा समेटियो। दिपेन्द्र सिंह ऐरी र सागर ढकालले समान 4 विकेट लिए। लीगमा भोलि पुलिस क्लब र लुम्बिनी प्रदेश तथा APF र गण्डकी प्रदेश बीच
खेल हुनेछ। क्रिकेटको अन्तर्राष्ट्रिय प्रसङ्गमा आइसिसी मेन्स क्रिकेट वर्ल्ड कप सुपर लिग अन्तर्गत वेस्ट इन्डिज विरुद्धको पहिलो वनडे क्रिकेटमा बङ्गलादेश 6 विकेटले विजयी भएको छ। ढाकामा भ्रमणकारी टोलीले दिएको 123 रनको लक्ष्य बङ्गलादेशले 33 ओभर 5 बलमा 4 विकेट गुमाएर भेटाएको हो। उसको जितमा क्याप्टेन तमिम इकबालले 44 रन बनाए। अकेल हुसेनले 3 विकेट लिए पनि हार भने टार्न सकेनन्। यसअघि पहिला ब्याटिङ गरेको क्यारिबियन टोली 32 ओभर 2 बलमा 122 रनको सामान्य योगफलमा समेटिएको थियो। कायल मायर्सले सर्वाधिक 40 रन बनाए पनि अन्यको ब्याट चल्न नसक्दा वेस्ट इन्डिज कम योगफलमा अल आउट भयो। उसलाई कम स्कोरमा समेट्न सकिब अल हसनले 4, हसन महमुदले 3 तथा मुस्तफिजुर रहमानले 2 विकेट झारे। बङ्गलादेश भ्रमणमा रहेको वेस्ट इन्डिजले 3 वटा वनडे र 2 वटा टेस्ट म्याच खेल्नेछ। दोस्रो वनडे शुक्रबार ढाकामा नै हुनेछ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज राति 2 खेल हुँदैछन्। राति पाउने 12 बजे हुने खेलमा म्यान्चेस्टर सिटी र एस्टन विल्ला बीच खेल हुनेछ। घरेलु मैदान इतिहाद स्टेडियममा हुने खेलमा जित निकाल्न सके म्यान्चेस्टर सिटी शीर्ष स्थानमा उक्लनेछ। 35 अङ्कमा तेस्रो स्थानमा रहेको सिटी गोल अन्तरमा लेस्टर सिटीलाई पछि पार्दै शीर्ष स्थानमा पुग्नेछ। यद्यपि आज राति 2 बजे हुने खेलमा फुलह्याम विरुद्ध जित निकाल्न सके म्यान्चेस्टर युनाइटेडले शीर्ष स्थान ओगट्नेछ। दोस्रो स्थानमा रहेको युनाइटेडको 37 अङ्क छ। बराबरीले मात्र पनि सिटीलाई फाइदा पुग्नेछ। आजै हुने भनिएको लिड्स युनाइटेड र साउथह्याम्पटन बीचको खेल भने स्थगित भएको छ। इटालियन सुपरकप फुटबलको उपाधिका लागि युभेन्टस र नापोली बीच प्रतिस्पर्धा हुँदैछ। सुपरकोपा इटालियनाको नामले समेत परिचित प्रतियोगिताको उपाधि भिडन्त नेपाली समयअनुसार राति 1:45 बजे सुरु हुनेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। बासु र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।